मार्छ के दाइ मलाई मैले धर्मेको अचार मलाई सबै दिएको थियो नि रेडी हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने बाटोमा छौँ जाँदैछौँ। पोखराको अहिले बनेको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्द भए पनि हामी त्यसमा कस्तो रहेछ कसरी बनाएको रहेछौँ भनेर हामी हेर्न खोजिरहेको छौँ। सिसिटिभी जडान गरेको यो बाटोमा निकै हरियाली बनाउने प्रयास गरिएको छ। गौतम बुद्धको मूर्तिहरू ठाउँ ठाउँमा राखिएको रहेछ। दुई साइडमा यो लिड लाइटले बत्तीलाई उज्यालो बनाउने प्रयास गरिएको छ। 40 को स्पिडमा चलाउनु पर्ने गति भए पनि हामीले अलिकति स्पिड बढी नै चलाइरहेको छौँ गाडीलाई। अब हामी लगभग 200 मिटर पर छौँ एयरपोर्टबाट। एयरपोर्टको ढल्किएको भाग अगाडिबाट देख्न सक्छौँ। त्यहाँ फाउन्टेन पनि बनाएको छ, निकै सुन्दर छ र नेपालको झन्डा फरफराइरहेको छ। अरू 3वटा 4-5वटा जति अरू कलर झन्डाहरू पनि देख्न सक्छौँ। हामी लगभग नजिकै पुग्यौँ। पोखरा विमानस्थलको फाउन्टेनको नजिकै छौँ। त्यहाँनिर हामी लगभग लेफ्ट साइडबाट टर्न गर्दैछौँ, घुम्दैछौँ। अब यहाँनिर हामी इन्ट्री गर्नको लागि एकजना पुलिसले सोध्दै हुनुहुन्छ सायद अगाडिको गाडीलाई। अब हामीलाई कहाँ जाने हो भनेर सोध्दै हुनुहुन्छ। हामी हेर्न आएको हो भनेर हामी जवाफ दिनेछौँ। त्यसको लागि हामी कताबाट जानुपर्ने हुन्छ भनेर हामी उहाँहरूलाई सोध्छौँ। अब यहाँनिर हामी हेर्नको लागि हामी खास घुम्नको लागि आएको होइन, त्यो पनि होइन। हामी एकचोटि राउन्ड लाएर जाने हो। कताबाट जाने? यसरी जाने हो। हस्, धन्यवाद। अब हामी घुम्नको लागि मात्रै आएको कारणले गर्दाखेरि हामी यो गाडीको पछ्याउँदैछौँ। यताबाट पार्किङ रहेछ, यहाँनिर पार्किङ स्लट, म्यानेजमेन्टको बिल्डिङ रहेछ। यहाँबाट यतापट्टि म्यानेजमेन्ट बिल्डिङ देख्न सक्छौँ भने अगाडिको कन्ट्रोल टावर, एटिसीको कन्ट्रोल टावर रहेछ। अब हामी लगभग यतापट्टि एटिसीको टावर यतापट्टि भिआइपी सेक्सन रहेछ भने हामी पार्किङ स्लटको नगइकन सिधै अगाडि घुम्दैछौँ। यहाँबाट एक्जिट गेटतर्फ आगमन रहेछ। हेरेर यतापट्टि डिपासर रहेछ, सानो रहेछ, त्यस्तो ठुलो पनि रहेनछ एयरपोर्ट। ओके, अब हामी लगभग एक्जिट भयो। ओके, यहाँबाट हामी बाहिर लेख्नतिर पुग्न लाग्यो। धन्यवाद। हेलो, यतापट्टि एकदम राम्रो भिडियो आउँछ है। यतापट्टि लाइट एकदम मिलायो नि त। हामी यताबाट अब एयरपोर्टबाट हामी अब एक्जिट हुँदैछौँ। एक्जिट भएर पोखरा काठमाडौँ हाइवेमा हामी यो ठ्याक्क भेट हुन्छौँ। र यताबाट हेर्दाखेरि निकै सुन्दर देखिन्छ यो बत्तीको पोलहरू, यतापट्टिको साइडमा रहेको धुबीको बुटहरू र देब्रेतर्फ र दाहिनेतर्फ रहेको यो ल्यान्डस्केप चाहिँ साह्रै राम्रो मिलाएर बनाएको रहेछ। दुवैतर्फ तार बार पनि गरेको देख्न सक्छौँ हामीले। यसको सिधा अगाडि सारङकोट हो कि काउँ डाँडाको दृश्य पनि हामी देख्न सक्ने रहेछ। ठिक छ, राम्रो रहेछ यो अहिले बनाएको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै एउटा कन्स्ट्रक्सन भएको रहेछ यहाँनिर पोखरामा। ठिक छ, यसलाई हामीले सुचारू गर्न पायौँ भने अथवा अन्तर्राष्ट्रिय विमानहरू अवतरण गर्ने सुचारू भयो भने चाहिँ पोखराको लागि यो अत्यन्त राम्रो न्युज हुनसक्छ भन्ने मलाई लाग्छ। र आश गरौँ निकट भविष्यमै यो कुरा हुनेछ र अन्तर्राष्ट्रिय विमानहरू चाहिँ यहाँनिर ल्यान्ड गर्नेछ। अनि हामी नेपालीहरू अथवा विदेशीहरूलाई चाहिँ एउटा सेवा दिनेछ भन्ने हामी आश गर्दछौँ। धन्यवाद। कता हो त नि यो? टाटा